नमस्कार, 100% समाचारमा स्वागत छ। म कालिका शिवाकोटी। सुरु गरौँ 100% समाचार। काठमाडौँका नदी तथा खोलामा करिडोर निर्माणसँगै सरसफाइको सुरुवात। नदी सरसफाइमा शीर्ष नेताहरू समेत सक्रिय। मनोहरा खोलाको जडीबुटी खण्डको सरसफाइमा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल सहभागी। स्वच्छ वातावरणले आयु बढाउने वरिष्ठ नेता नेपालको भनाई। नदी सरसफाइमा सबै सक्रिय हुनुपर्नेमा जोड। शरीर स्वस्थ र बलियो बनाउन सरसफाई अति आवश्यक भएको भन्दै मनोहरा करिडोर निर्माणलाई तीव्रता दिएको नेता नेपालको भनाई। मनोहरा करिडोर छिट्टै सम्पन्न हुने वरिष्ठ नेता नेपालको प्रतिबद्धता। खानेपानी तथा सरसफाई मन्त्री बिना मगरद्वारा गुहेश्वरी स्थित फोहोर पानी प्रशोधन केन्द्र आयोजनाको स्थलगत निरीक्षण। पशुपति क्षेत्र स्थित बागमती नदीमा बग्ने पानी सफा बनाउने लक्ष्य अन्तिम चरणमा पुगेको मन्त्री मगरद्वारा जानकारी। सबैको चाहना अनुसार बागमतीलाई प्राण भनेर कञ्चन पानी बग्ने व्यवस्था मिलाउने मन्त्री मगरको भनाई। बागमतीको महत्त्वलाई कायम राख्दै सबै किसिमको धार्मिक संस्कारलाई सहजीकरण हुने गरी व्यवस्था मिलाउने आश्वासन। म्यानमारको भ्रमणमा रहनुभएका परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीद्वारा यागुन स्थित महाविजय चैतन्यको अवलोकन। मन्त्री गेवाली सहितको टोलीले त्यहाँ स्थित बुद्धको मूर्तिको अवलोकन। नेपाली प्रतिनिधि मण्डललाई स्थानीय सरकारका प्रमुखद्वारा स्वागत। सन् 1980 तत्कालीन राजा वीरेन्द्र शाह भ्रमणमा जाँदा सो चैतन्यमा बुद्धको मूर्ति उपहार दिनुभएको मन्दिरका संस्थापक निवेदनद्वारा जानकारी। उप प्रधानमन्त्री तथा रक्षा मन्त्री ईश्वर पोखरेलद्वारा नेपाली सेनाका खेलाडीहरूलाई हौसला प्रदान। नेपाली सेनाले खेलेको भूमिका नेपाललाई विश्वमा चिनाउन सफल भएको भन्दै प्रशंसा। चीन भ्रमणमा रहनुभएका उप प्रधानमन्त्री पोखरेल ग्रीष्मकालीन खेलकुद प्रतियोगिताको उद्घाटनमा सहभागी हुने कार्यक्रम। ग्रीष्मकालीन प्रतियोगितामा नेपाल सहित विश्वका 105 मुलुकका 10,719 खेलाडी सहभागी। नेपाली राजनीतिमा सकारात्मक सोचको खडेरी लागेको गण्डकी प्रदेशका सामाजिक विकास मन्त्री नरदेवी पुन मगरको भनाई। नेतासँगै जनताले पनि सकारात्मक सोचको विकास गर्न आवश्यक रहेको पुनको जिकिर। निष्ठावान नेता बनाउनेमा जनताको महत्वपूर्ण भूमिका रहने दावी। गण्डकी प्रदेश सरकार सामाजिक विकास मन्त्रालयले एक निर्वाचन एक आदर्श विद्यालयको परिकल्पना गरेको जानकारी। बालबालिकालाई रतनदो र कुपोषण हुनबाट बचाउने उद्देश्यले भिटामिन ए र जुकाको औषधि खुवाइयो। मुलुकभर 6 महिनादेखि 5 वर्ष मुनिका बालबालिकालाई भिटामिन ए र जुकाको औषधि खुवाइएको जानकारी। सरकारद्वारा प्रत्येक वर्ष वैशाख 6 र 7 तथा कार्तिक 2 र 3 गतेलाई राष्ट्रिय भिटामिन ए दिवसको रूपमा अभियान सञ्चालन। भिटामिन ए को अभावमा बालबालिकामा रतनदो जन्डिस कुपोषण जस्ता समस्या देखिने चिकित्सकहरूको भनाई। बागलुङको निसीखोला गाउँपालिकामा आवश्यक कर्मचारीहरू नहुँदा सेवा प्रवाहमा समस्या। गाउँपालिकामा 27 जना कर्मचारीको दरबन्दी भए पनि 7 जना मात्रै कर्मचारी कार्यरत। गत असारमा तत्कालीन प्रमुख प्रशासकीय अधिकृत कमल प्रसाद आचार्य समाजम सहित सरुवा भएर गएपछि धेरै काम रोकिएको गाउँपालिकाको भनाई। सदरमुकामदेखि 130 किलोमिटर पश्चिमको निसी खोलामा लेखा अधिकृत पनि नहुँदा करारका कर्मचारीको भरमा काम चलाउन बाध्य। ग्रामीण क्षेत्र भएका कारण समायोजन हुँदा रोजेर आउने कर्मचारी नरहेको गाउँपालिकाका उपाध्यक्ष शोभा कार्कीको भनाई। रामेछापको मन्थली विमानस्थल क्षेत्रमा सञ्चालित केही होटल तथा पसलमा जिल्ला प्रशासन कार्यालय रामेछापद्वारा सिलबन्दी। अनुगमन गर्ने क्रममा तोकेको भन्दा 4 गुणासम्म बढी मूल्यमा सामान बिक्री गरेको पाइएपछि सिलबन्दी गरिएको कार्यालयको भनाई। व्यवसायीले आफैले मूल्य निर्धारण गरेर छुट्टै स्टिकर टाँसी सामान बिक्री गर्ने गरेको अनुगमन टोलीको भनाई। सप्तरीको तिलाठी कोइलाडी गाउँपालिका 1 स्थित खाँडो नदीमाथिको पक्की पुल अझै निर्माण हुन सकेन। सुरु भएको 5 वर्ष बितिसक्दा पनि निर्माण हुन नसक्दा सर्वसाधारणलाई शास्ति। पुल नहुँदा सप्तरीको दक्षिणी क्षेत्रका सर्वसाधारणलाई सदरमुकाम राजविराजसम्मको यात्रा कष्टकर बन्दै। खाँडो नदीमा पक्की पुल निर्माण गर्न 71 साल असार 31 गते भएको थियो सम्झौता। ठेक्का पाएको पप्पु मृत सञ्जीवनी जेयुले 2073 असार 30 गतेसम्म निर्माण सम्पन्न गर्ने गरेको थियो सम्झौता हस्ताक्षर। पछिल्लो समय निर्माण कार्यमा तीव्रता दिए पनि चाडबाड सुरु भएसँगै पुनः काम ठप्प।
काठमाडौँका पाँचवटा अस्पतालमा अत्याधुनिक प्रविधि युक्त वाटर फिल्टर वितरण। सार्वजनिक स्थानमा पिउने पानी शुद्ध बनाउने उद्देश्यले त्रिवि शिक्षण अस्पताल, मनमोहन मेमोरियल, सशस्त्र प्रहरी बल कार्यालय लगायतका संस्थालाई फिल्टर वितरण। कोरियाको डेली नामक संस्था, नेपाल मार्शल आर्ट मास्टरसिप कम्युनिटी लगायतको पहलमा अत्याधुनिक प्रविधि युक्त फिल्टर प्रदान गरिएको जानकारी। कर्णाली प्रदेशमा करिब 15,000 व्यक्तिमा न्यून दृष्टि भएको तथ्याङ्क सार्वजनिक। करिब 9,000 मोती बिन्दुको समस्या भएको अस्पतालद्वारा जानकारी। 9,000 मध्ये 3,400 मात्र उपचार पाएको अस्पतालको भनाई। वर्षेनी 60,000 नागरिकलाई आँखा सम्बन्धी समस्याको समाधान गर्ने गरेको अस्पतालद्वारा जानकारी। हालसम्म झन्डै 1,000 बढीको आँखाको निशुल्क शल्यक्रिया गरेको पनि अस्पतालको भनाई। तिहारमा भारतबाट आउने फुलको आयातलाई घटाउन इलाम नगरपालिका वडा नम्बर 10 का महिलाहरू फुल खेतीमा जुट्दै। थोरै समय र लगानीमा राम्रो आमदानी हुने भएपछि इलामका महिला सयपत्री फुल खेतीतर्फ आकर्षित। तिहार र छठ पर्वमा सयपत्री फुलको व्यापार राम्रो हुने भएकाले पनि व्यावसायिक रूपमै फुल खेतीमा जुटेको व्यवसायीहरूको भनाइ। अमेरिकन फौजी किराले बारी नष्ट गरेपछि मकै र कोदोका लागि पकेट क्षेत्र मानिएको सुनसरीको धरान, पटनालीका कृषकहरू चिन्तित। बारी नष्ट भएपछि वडा नम्बर 17 का कृषकद्वारा स्थानीय सरकारसँग क्षतिपूर्तिको माग। करिब 200 बिगा क्षेत्रफलमा लगाइएको मकै बाली हुर्कन नपाउँदै क्षति भएपछि थप मारमा। फौजी किराले हरियो पात मन पराउने भएकाले मकै बाली र कोदो बाली हुर्कनै नपाएको कृषकको भनाई। कृषकको गुनासो बढेपछि धरान उपमहानगरपालिकाद्वारा स्थलगत अनुगमन। सुनसरीमा अमेरिकन फौजी किराले बराह क्षेत्र, धरान, झुम्काको उत्तरी क्षेत्रहरूमा पनि क्षति पुर्याएको कृषकहरूको भनाई। कोहलपुर नगरपालिकामा निर्माण गरिएको आधुनिक बस पार्क विधिवत रूपमा सञ्चालन। बस पार्क सञ्चालनमा आए पनि केही समूहद्वारा भने असन्तुष्टि व्यक्त। बस पार्क निर्माणका लागि करिब 9 करोड बजेट छुट्याए पनि बस पार्कमा आधुनिक कम्प्लेक्स निर्माण हुन भने सकेन। बस पार्कमा रहेका टहरा हटाउनका लागि अदालतले आदेश दिए पनि व्यवसायीद्वारा अटेर। बस पार्कमा बसेकाहरूको समस्या समाधान नहुँदै उद्घाटन गरिएको भन्दा स्थानीय आक्रोशित। बस पार्क निर्माण भएपछि विगतका वर्षहरूमा भएका समस्या समाधान हुने यातायात व्यवसायको विश्वास। बस पार्कमा भएका सामान्य समस्यालाई लिएर विकासमा बाधक नबन्न सहरी विकास मन्त्री मोहम्मद इस्तियाक राईको आग्रह। गिद्ध संरक्षण तथा प्रजनन केन्द्रमा कोराइलिएका र हुर्काइएका 13 डङ्गर प्रजातिका गिद्धलाई प्राकृतिक बास स्थानमा छाडियो। पूर्वी नवलपुरको कावासती पिठौलीमा रहेको रिलिज एभिएरीबाट प्राकृतिक बास स्थानमा छाडिएको जटायु रेस्टुरेन्टद्वारा जानकारी। पिठौलीमा रहेको रिलिज एभिएरीमा प्राकृतिक बासस्थान र जङ्गली गिद्धसँग घुलमिल गराई छाडिएको जानकारी। जङ्गली र प्रजनन केन्द्रमा हुर्किएका गिद्धलाई छुट्टा छुट्टै ट्याग जडान। छोडिएका गिद्धहरू पिठौलीबाट करिब 1100 किलोमिटर टाढा पश्चिम उत्तरतर्फ भारत र पाकिस्तानको सीमा जम्मू कश्मीर पुगेको भनाई। सरकारद्वारा भ्रमण वर्ष 2020 का लागि चिनिया अभिनेत्री सुचिङ सद्भावना दूतमा नियुक्त। सद्भावना दूत बन्न पाउँदा खुसी लागेको अभिनेत्री सिंहको भनाई। सिंहलाई भ्रिकुटीको छोरीको संज्ञा दिँदै आफ्नो माओलीमा साथीभाइ र अरूलाई जान आग्रह गरिदिन पर्यटन मन्त्री योगेश भट्टराईको आग्रह। डार्क अभेसन, द इम्प्रेसन स्याडो, आई लभ यु टु, मिस्टर सिक्स लगायत दर्जनौ बढी चिनिया र हलिउड फिल्ममा सिंहद्वारा अभिनय। नेपालका रेखा परियार, अरुणा हिङमाङ र पवित्रा गौली भारतमा अन्तर्राष्ट्रिय युवा अवार्डबाट सम्मानित। स्वास्थ्य र सामाजिक क्षेत्रमा गरेको योगदान स्वरूप इन्टरनेसनल युथ फोरम एन्ड नेसनल युथ अवार्ड फेडरेसन अफ इन्डियाले गर्यो सम्मान। उच्च अदालत पोखराका न्यायाधीश नरबहादुर शाहीलाई सेवाबाट बर्खास्त गर्ने न्याय परिषदको निर्णय। गोर्खा ब्रुवरी कर विवाद सम्बन्धी मुद्दामा क्षेत्राधिकार मिचेर आदेश गरेको आरोप। सुनकाण्ड विवादमा विराटनगर उच्च अदालतका मुख्य न्यायाधीश कुलरत्न भुर्तेल परिषदमा तानिएपछि विराटनगरको मुख्य न्यायाधीशमा तिल प्रसाद श्रेष्ठ नियुक्त। दाङको घोराई उपमहानगरपालिका 17 का भक्त भण्डारीको घरमा जुवातास खेलिरहेको अवस्थामा पूर्ण ओली समेत 7 जना पक्राउ। नगद 1,13,500 रुपियाँ प्रहरीद्वारा बरामद। 12 को सिमरनगढ नाकाबाट ठूलो परिमाणमा अवैध चाँदी सहित बारागढी गाउँपालिका 6 का मुक्की शाह पक्राउ।
बरामद भएको 19 किलो 100 ग्राम चाँदीको बजार मूल्य करिब 14 लाख रुपैयाँ रहेको सशस्त्र प्रहरीद्वारा जानकारी। चिलीमा मूल्य वृद्धिको विरोधमा चर्किएको प्रदर्शन हिंसात्मक बनेपछि राजधानी सान्टियागोमा आपतकालीन अवस्थाको घोषणा। मेट्रो रेलको टिकटमा गरिएको मूल्य वृद्धिको विरोधमा स्कुल तथा विश्वविद्यालयका विद्यार्थीहरू प्रदर्शनमा। प्रदर्शनकारीद्वारा मेट्रो रेल सेवाका विभिन्न संरचना तोडफोड। प्रदर्शनकारीहरूले प्रहरीको गाडी तोडफोड गर्नुका साथै केहीमा आगजनी समेत गरेको प्रहरीको भनाई। प्रदर्शन नियन्त्रणका लागि दङ्गा प्रहरीद्वारा अश्रु ग्यास प्रहार। शान्ति सुव्यवस्था कायम गर्न आपतकालीन अवस्थाको घोषणा गरिएको राष्ट्रपति सेबास्टिन पिनेराको भनाई। अफगानिस्तानको पूर्वी प्रान्त नङ्गाहरमा सुरक्षा बलले गरेको कारवाहीमा 10 इस्लामिक स्टेट आइएसका लडाकु मारिएको प्रान्तीय सरकारको भनाई। सन् 2015 को सुरुबाट बलियो पकड बनाई बसिरहेका आइएस लडाकु समूहले भने कारवाहीको विषयमा कुनै प्रतिक्रिया दिएन। शुक्रबार मात्रै मस्जिदमा विस्फोट हुँदा 62 को मृत्यु हुनुका साथै 55 भन्दा बढी घाइते भएको अधिकारीहरूको भनाई। राष्ट्रपतिको निर्णयले वाशिङटनका शत्रुहरूलाई बलियो बनाएको अमेरिकी रिपब्लिकन नेता मिस म्याकोलेनको भनाई। निर्णयले अमेरिकाको गठबन्धनलाई कमजोर बनाउने र अमेरिकीहरूलाई थप असुरक्षित बनाउने मिसको तर्क। सिरियामा इस्लामिक स्टेट लडाकु विरुद्ध लड्ने काममा अमेरिकालाई सघाएका कुर्द नेतृत्वको फौजको साथ छोडेको आलोचकहरूको आरोप। अमेरिकी फौज फिर्तीले रुस र इरानलाई उक्त क्षेत्रमा प्रभाव बढाउने मौका दिने म्याकोनेलको भनाई। महिला च्याम्पियन्स लिगमा चितवन राइनोजको लगातार सफलता। पोखरा पल्टनलाई 7 विकेटले हराउँदै तेस्रो जित निकाल्न सफल। किर्तिपुर मैदानमा पोखराले दिएको 128 रनको लक्ष्य चितवनले 18.1 ओभरमा 3 विकेट गुमाउँदै पुरा। चितवनको जितमा काजल श्रेष्ठको 51, कञ्चन श्रेष्ठको 29 रनको योगदान। 100% समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।